आज चाहिँ म इटिडीको यो टाटा सोरुम आएको छु र यहाँ चाहिँ धरानमा हामीले एसीको प्रब्लम भएकोले गर्दाखेरि गाडी देखाउन आएको, तर एसीको प्रब्लम त्यहाँ चाहिँ सल्भ गर्न सकेन र यहाँ मेन हेड अफिसमै हामी गाडी लिएर आएको छौँ र आशा छ यहाँ चाहिँ एसीको समस्याहरू समाधान हुनेछ भन्ने म पूर्ण विश्वास लिएर चाहिँ मेरो गाउँले मामालाई लिएर आएको छु र उहाँको गाडी आज उपचार गर्नको लागि चाहिँ मेरो आज उहाँसँग चाहिँ यो इटरीको सोरुमसम्मको यात्रा हो। यो टाढा सोरुम ठुलो रहेछ, यहाँनिर म हाइवेबाट मात्र देखिरहन्थेँ, तर वास्तवमा यहाँ छिर्दाखेरि चाहिँ विदेश जस्तो पो लाग्यो मलाई चाहिँ। यहाँको चाहिँ गाडीको बनाउने ठाउँहरूदेखि लिएर विभिन्न कुराहरू, ठुलो गाडीदेखि लिएर सानो गाडी सबै उहाँहरूले चाहिँ बनाउनु हुने रहेछ र यहीँबाट पनि सेल पनि हुने रहेछ भन्ने कुरा चाहिँ मैले यहाँ थाहा पाएँ यहाँ आएर।